गुड रिडिङमा छ निश्चल शेर्पा यहाँको मजै यस्तो थियो क्या पुरै घर्षणबाट घसेर सबै देख्छ ल हेर बाटो गाडा साइडमा चाहिँ छोड्ने डर हुन्छ अलिक बचाएर लानुपर्छ बचाएर ठिकै छ औ टाउकोमा हेर्नु लाग्यो बेच्छ हो Oh man, it's Vajra Guru, famous city home. Oh, part of the city clean up. It is a come go secretary. Safari. Ah, nice shot. Ah, nice shot. Nice shot, bhai, nice shot. The iron seed on here. Bonnie, good. Bonnie, good. अलिक ढिलो भयो भाइको एनर्जी बढी दाइ अलिक ढिलो भयो ढिलो भए पनि प्रयास जारी छ ओ खतरा सेक्सन स्वीट मेमोरिज है यसमा कति बेला झारिहाल्छ नि केही पनि भएन भने चाहिँ झार्छ क्या यहाँ डेन्जर छ उता छ भने चाहिँ डराउँछ केही पनि नभए चुलाएर बस्छ यताबाट लाइन भनेर देखाइदियो भने लाइन चाहिँ रेकर्ड हुन्छ होइन तिमी उता साइडमा गएर यता साइडमा चाहिँ बस्छ न म यहाँ बस्छु निकै लडिहाल्यो भने Okay, let's go. Damn. Let's go. Bunny hop. Ah, bunny hop on. What's it? Go up and help me. What's it? Let's get the speed on top. Speed on top. Haha, auntie. No, some more. What is this? Uralo.